किसिमका छन् तर पवित्र आत्मा एउटै हुनुहुन्छ। के रे? वरदानहरू विभिन्न किसिमका छन् तर पवित्र आत्मा एउटै हुनुहुन्छ। कतिवटा रे? एउटै हुनुहुन्छ। ओन्ली वान होली स्पिरिट। प्रियहरू, पवित्र आत्मा कतिवटा हुनुहुन्छ? एउटै हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि तपाईलाई र मलाई परमेश्वरले आज अद्भुत प्रकारले बोल्दै हुनुहुन्छ है। वरदानहरू विभिन्न किसिमका छन्। प्रभु त भनि वरदान विभिन्न किसिमका छन् तर प्रियहरू पवित्र आत्मा चाहिँ एउटै हुनुहुन्छ। दुईटा पवित्र आत्मा हुनुहुन्न। टु होली स्पिरिट। कहाँ देख्नु पर्छ? ओन्ली वान होली स्पिरिट, ओन्ली वान जिजस। प्रियहरू, त्यस कारणले गर्दा वरदान आज मानिसलाई विभिन्न किसिमका परमेश्वरले वरदानहरू दिनुहुन्छ। तपाईँ आफ्नो वरदान प्रति सुरक्षित रहनुहोस्। मेरो वरदान यो हो भन्ने कुरा तपाईँमा कन्फिडेन्ट हुनुपर्छ। तपाईँ निर्धक्क हुनुपर्छ र आफ्नो वरदान प्रयोग गर्नको लागि प्रिय तपाईँ लागिरहनुपर्ने हुन्छ। आमेन। तपाईँको वरदान के हो भने आज मान्छे गोलमाल छ। आज मानिसहरू वरदानबाट आउट गएका छन्। तपाईलाई वरदान के दिएको छ परमेश्वरले? समुद्रमा गएर नाच्नलाई होइन, समुद्रमा गएर डुङ्गा चढेर। अहिले त वरदान म देख्दैछु कि मान्छेहरूको पुरा समुद्रमा गएर डुङ्गा चढेर आराधना गरेर। त्यति बेला त्यो वरदान थियो। तर अहिलेको वरदान चाहिँ प्रियहरू परमेश्वरको सुसमाचार सुनाउने वरदान, परमेश्वरको आराधना गर्ने वरदान र प्रभुमा ल्याउने वरदान परमेश्वरले आज दिएको वरदान चाहिँ यो हो विशेष गरी। आमेन। हामीलाई तमासा देखाउने वरदान मन पर्दैन। मैले मानिसहरूको वरदान देखेर मलाई छक्का लाग्छ, अचम्म लाग्छ। अनि हाम्रो वरदान यो हो, तपाईँको वरदान के हो? अहिले वरदानमा मान्छे त वरदानबाट नै गोलमाल छ। मान्छेले गोलमाल बनाइदिएको छ। पवित्र आत्माको अन्य भाषा बोल्ने त्यो पनि एउटा स्वर्गीय भाषा तपाईँलाई एउटा परमेश्वरले दिएको वरदानमै पर्छ। आमेन। तपाईँले वर्शिप गर्नु, आराधना गर्नु यो पनि वरदान हो। कसैले प्रचार गर्नु यो वरदान हो। तर निको पार्ने चाहिँ वरदान होइन है। के रे? निको पार्ने के होइन रे? वरदान होइन। निको पार्ने वरदानमा पर्दैन। निको पार्ने चाहिँ त्यो येशूको काम हो। आमेन। के हो रे? निको पार्ने के हो रे? येशू ख्रीष्टको काम हो। आज म यसो विचार गर्दै थिएँ अनि खेरि परमेश्वरले 9वटा चाहिँ फल दिनुभयो तर मानिसलाई प्रत्येक व्यक्तिलाई एउटा चाहिँ वरदान दिएको छ। प्रिय, कुनै वरदान तपाईँ कन्फ्युजन नहुनुहोस् र तपाईँले बोलेको कुनै व्यक्तिले सुन्छ भने पनि त्यो पनि एउटा तपाईँको निम्ति वरदान हो परमेश्वरले दिएको। आमेन। सुन्नु पनि वरदान हो। कसैलाई बोल्ने वरदान दिएको छ कि कसैलाई सुन्ने वरदान दिएको छ? यो चाहिँ वरदान पर्छ। गिटार बजाउने वरदानमा पर्छ, यहाँ वर्शिप क्याजल बजाउने वरदानमा पर्छ, किकबोर्ड बजाउने वरदानमा पर्छ, गड गिफ्ट। तर निको पार्ने, चङ्गाइ पार्ने चाहिँ वरदान होइन। त्यो चाहिँ येशूले गर्नुभएको काम हो। मिराकल, गड मिराकल। आमेन। प्रिय, आज तपाईले म स्पष्ट हुनको लागि परमेश्वरको बाइबल धर्मशास्त्र अनुसारले के भन्दछ भन्ने कुरा चाहिँ हामी स्पष्ट हुनुपर्छ। स्पष्ट होइन, के हुनुपर्छ रे? स्पष्ट। स्पष्ट होइन, के हुनुपर्छ रे? स्पष्ट। त्यही त बाइबलले भन्छ। तपाईले मलाई वास्तविक त बाइबल परमेश्वरको वचनले भन्दछ संसार कृतिमा नलगाऊ। ब्याक टु द बाइबल, परमेश्वरको वचनमा जब हामी आउँछौँ हाम्रो जीवन सुरक्षित रहन्छ। मलाई परमेश्वरलाई ताली बजाउनुहोस्। आमेन। जब हामी परमेश्वरको वचनमा फर्किन्छौँ नि हाम्रो यो भविष्य, हाम्रो यो आशा कहिले पनि सिद्धिएर जाँदैन। सधैँभरि प्रज्वलित बलिरहन्छ, बलिरहन्छ, बलिरहन्छ। आमेन। अनि प्रियहरू, परमेश्वरले दिएको वरदान तपाईको कुन वरदानमा पर्छ? तपाईलाई निर्धक्क होस्। आज सबै मान्छेलाई एउटै वरदान दिएको हुँदैन। फरक फरक किसिमका वरदानहरू प्रत्येक व्यक्ति, प्रत्येक जातिलाई परमेश्वरले दिनुभएको छ।
त्यस कारणले गर्दाखेरि तपाईँ र मैले जहिले पनि परमेश्वरप्रति गर्ने विश्वासलाई हामीले थामिरहनु पर्ने हुन्छ। विश्वास चाहिँ हाम्रो निम्ति प्रियहरू एउटा जग हो। के हो रे? जग। पावल भन्छन् सबैलाई वरदान दिएको छ। पावलले भन्छन् सबैलाई वरदान दिएको छ, तर वरदान तपाईको के हो भन्ने कुरा चाहिँ तपाईलाई अझै पनि थाहा छैन। मेरो वरदान के हो भन्ने कुरा तपाईलाई अहिलेसम्म थाहा छैन भने तपाईँ कन्फ्युजमा हुनुहुन्छ। प्रिय, मेरो वरदान यो हो, मलाई परमेश्वरले यो वरदान दिनुभएको छ, मलाई उहाँले यसरी चलाउनु भएको छ भन्ने कुरा तपाईलाई थाहा नहुन्जेलसम्म लुसिफरले तपाईको जीवनबाट फाइदाहरू असुलिरहेको छ। के गरिरहेको छ रे? तपाईको जीवनबाट उसले फाइदा के गरिरहेको छ? असुलिरहेको छ। त्यस कारणले गर्दा आफ्नो वरदान प्रति तपाईँ जहिले पनि लागिरहनुहोस् र तपाईको वरदान के हो? परमेश्वरले दिएको त्यो वरदान तपाईँले थाहा नथापाउन्जेल तपाईँ विचित्र भइरहनुहुन्छ। के रे? विचित्र। हाम्रा भाइहरूलाई वरदान परमेश्वरले दिइरहेको थियो, घरिघरि दिँदै हुनुहुन्थ्यो, तर वरदान थाम्न नसकेपछि एक दिन मानिस उत्तानो टाङ लागेर बस्छ। के गरेर बस्छ रे? वरदान थाम्न नसकेपछि के गर्छ रे मनोज भाइ? उत्तानो टाङ लागेर बस्छ। उसलाई वरदानको बारेमा थाहा छ, तर उसले चलाउन सकेको छैन। त्यस कारणले प्रियहरू, हामीलाई परमेश्वरले दिएको वरदान प्रति हामी लागिरहन्छौँ भने पावलले भन्छन् मेरो दौड मैले सिद्ध्याएको छु। आमेन। उनलाई थाहा थियो पावलले के गरे त? पावलको स्पेशल गिफ्ट के थियो? परमेश्वरमा अरू अन्य जातिहरूलाई ल्याउने र सुसमाचार सुनाउने। त्यस कारणले गर्दा प्रियहरू, बाइबल धर्मशास्त्रमा सबैभन्दा धेरै लेख्ने लेखक पावल भनेर चिनिन्छ। पावलले 13वटा पत्रहरू लेखेका कुराहरू हामी बाइबल धर्मशास्त्र अनुसार हेर्न सक्छौँ, पाउन सक्छौँ। पावलको इतिहास प्रिय, उनले रोममा छँदाखेरि उनले धेरै पत्रहरू लेखेका छन्। 13वटा। कतिवटा रे? 13वटा पत्र। ऊ जेलमा हुँदाखेरि उनले लेखेको कुराहरू हो यो। उनले यसरी हामी यस्तो खुलेआम यस्तो चर्चमा हुने त कतिवटा पत्र लेख्नु पर्यो हामीले सकेका छैनौँ। त्यस कारणले गर्दा तपाईँलाई र मलाई परमेश्वरले दिएको वरदान प्रति हामी जहिले पनि समर्पित हुनुपर्छ। बाइबल धर्मशास्त्रले पावल एउटा ऊ पनि पहिला क्रिस्चियनहरूलाई सताउने व्यक्ति हो, अन्य जातिले। पहिला उसको नाउँ, प्योर नाउँ साउल थियो। के थियो रे? साउल। साउलले धेरै व्यक्तिहरूलाई सताउँथ्यो। तर प्रियहरू, जब उसले एक दिन येशू ख्रिस्टलाई जब उसले विश्वास गरेको कारणले गर्दाखेरि उसको नाउँ साउलबाट एकैपल्ट पावल भयो। पावलले धेरै मानिसहरूलाई प्रभु येशू ख्रिस्टमा ल्याएको छ, डोर्याइएको छ। आमेन। त्यस कारणले गर्दा आज तपाईँ र म पनि साउल छौँ चर्चमा। अहिले मान्छेहरू चर्चमा पनि साउल भइरहेको छ, सताउने। चर्चमा आएको मान्छेलाई पनि नआएछ भन्ने मान्छे पनि हुन्छ नि, तपाईँलाई थाहा छ? यहाँ चर्चमा नि आउँछ, यहाँ साउल। मैले तपाईँलाई स्पष्ट भनेको, स्पष्ट होइन। किनभने वरदान भएको मानिसहरू जहिले पनि आफ्नो केन्द्रमा ऊ लागिरहन्छ र अभिषेक पाएको व्यक्ति प्रियहरू जहिले पनि आफ्नो स्ट्यान्ड उसले समातिरहन्छ। के रे? समातिरहन्छ। वरदान भएको व्यक्ति किर्तिपुरबाट एकैपल्ट हान्नेर चाहिँ तपाईँको चाहिँ माता तीर्थमा जाँदैन र यहाँ अभिषेक पाएको व्यक्ति एकैपल्ट पुरा जता हाइटमा गयो क्या। तर वरदान र अभिषेक पाएको मान्छेले आफ्नो दर्शन र भिजनलाई कहिले पनि छोड्दैन, उसले पक्रिरहन्छ। ऊ पक्का मान्छे हो भने प्रियहरू, आमेन, पक्का व्यक्ति हो भने। त्यस कारणले गर्दाखेरि कुनै दुष्टको कारणले गर्दाखेरि, खराब व्यक्तिको कारणले गर्दा तपाईँले र मैले आशिष पाउँछौँ भने तपाईँलाई थाहा छ आशिष पाइन्छ। मैले महसुस गरेको छु।
तर वरदान भनेको यस्तो कुरा हो प्रियहरू, परमेश्वरले वरदान दिनुहुन्छ र गिफ्ट दिनुहुन्छ, तर तपाईले लत्तो छोड्नु भयो भने त्यो कुरा खोसिन्छ पनि, खोसिन्छ। थाहा छ तपाईलाई खोसिन्छ। भोलि चाहिँ एकदम तपाईको चाहिँ हैन प्रार्थना गर्ने व्यक्ति पुरा आगो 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 भनिरहेछ, अनि आफै पानी भएर लड्यो भने के हुन्छ? आगोमा पानी हाल्यो भने के हुन्छ? निप्दैन। हो, तपाई कुनै व्यक्ति आगोको वरदान छ भने प्रियहरू, हामीले आगोलाई आगै हालिदिनु पर्छ। के हालिदिनु पर्छ रे? आगोलाई आगै हालिदिनु। तर दुःख लाग्दो कुरा चाहिँ यो छ, कुनै व्यक्ति यस्तो प्रभुमा अघि बढ्छु भन्छ भने त्यो व्यक्तिलाई हामीले मौका दिन्छौँ, तर गरेन भने चाहिँ साह्रै दुःख लाग्छ प्रियहरू, साह्रै दुःख। त्यस कारणले गर्दाखेरि तर हाम्रो वरदान के हो? हाम्रो वरदान के हो र हामी कुन वरदान प्रति समर्पित छौँ? परमेश्वरले दिएको वरदान कि आफ्नै वरदान हामीले चलाएका छौँ प्रियहरू? यो चाहिँ तपाईँको लागि र मेरो लागि चुनौती छ। परमेश्वरले दिएको वरदान चलाउँछन् भने कसैले आफ्नै वरदान चलाउँछ। यहाँ सुन्नुहोस् है, ध्यान दिएर सुन्नुहोस् है, यो चाहिँ एकदम मुख्य कुरा हो। कोही व्यक्तिले आफ्नै वरदान चलाउँछन् भने कुनै व्यक्तिले परमेश्वरले दिएको वरदान प्रयोग गर्छ। आफ्नो वरदान भन्नेले चाहिँ कसरी चलाउँछ तपाईँलाई बताइदिन्छु म। यहाँ सुन्नुहोस् है त, आफ्नो वरदान, मेरो वरदान चलाउने के गरी चलाउँछ थाहा छ? हे, मैले सबै गर्न सक्छु, म सबै कुरा मैले भनेपछि चल्छ यहाँ, होइन? सबै कुरा यो मेरो, म मात्रै यहाँको वरिष्ठ, यो चाहिँ मेरो वरदान। अब यहाँ सुन्नुहोस् बाबु, परमेश्वरले दिएको वरदान चलाउने मान्छे कस्तो हुन्छ तपाईँलाई बताउँछु है त। परमेश्वरले उहाँले दिएको, पवित्र आत्माले दिएको वरदान भएका व्यक्तिहरू छ प्रियहरू, हामी सबैजना मिलेर जानुपर्छ। हेर्नुहोस्, आज हामीले प्रभुमा धेरै आत्माहरू ल्याउनु पर्छ। बाबु वचन सुन्ने बेला ध्यान दिएर सुन्नु ल। अनि त्यस कारणले गर्दा हामी परमेश्वरमा असल भएर हिँड्नुपर्छ। तपाईँ र म बराबर हो। आमेन। परमेश्वरको वरदान भएका व्यक्तिले चाहिँ उसले बराबर सबै कुरा बराबर गर्छ। तर आफ्नै वरदान चलाउने मान्छेले चाहिँ यो सबै कुरा मैले गर्न सक्छु, तिमीले गर्न सक्दैन, यो चाहिँ मेरो वरदान। परमेश्वरले दिएको वरदान चाहिँ प्रियहरू, त्यसै कारणले त शाऊललाई परमेश्वरले पावल बनाइदिनु भयो, किनभने प्रेम नम्रता आएको कारणले गर्दा। आमेन। उसले आफ्नै वरदान चलाएको भएदेखि पावलले त क्रिस्चियनहरूलाई त पुरा हान्यो हो नि त, होइन? शाऊलले। तर पावल भइसकेपछि उसले एकै दिनमा प्रियहरू कति मानिसहरूलाई प्रभुमा डोर्याएको छ। आमेन। कति हजार, कति लाख। आज तपाईँले र मैले पनि प्रियहरू प्रतिज्ञा गरे भने सक्छौँ, सँगैको साथी, सँगैको छिमेकीलाई, ए साथी हामी स्वर्ग जानुपर्छ, तपाईँले उद्धारकर्ता र मुक्तिदातालाई विश्वास नगरी तपाईँ स्वर्ग जानुहुन्न र स्वर्ग पुग्नुहुन्न, यो रेडी कुरा हो, राइट कुरा हो। तपाईँले यसरी बताउनु भयो भने त्यो मानिस बाँच्छ। तर प्रियहरू, हाम्रो छिमेकी हामी देखेर तर्सेर भागेको छ। तपाईँलाई थाहा छ, हाम्रो छिमेकी हामीलाई देखेर डराउँछ। कसरी डराउँछ भन्दाखेरि तपाईँको भिजल देखेर के, ऊ भिजल बुझ्नु हुन्छ नि, भिजल देखेर डराउँछ। धक्क चर्चमा आउँदाखेरि राम्रो तरिकाले आउने, घरमा पर्दाखेरि त्यही छिमेकीको अगाडि धुम्रपान गरिदिने, अनि मद्यपान पनि गरिदिने, अनि खरबपान पनि गरिदिने, अनि परकपान पनि गरिदिने। अनि त्यो छिमेकीले भन्छ, कसरी क्रिस्चियन हुन्छ चुरोटे जड्या। तपाईँको वरदान के हो त? अब तपाईँ पत्ता लगाउनुहोस् प्रियहरू। तपाईँको मेरो यदि असल वरदान हो भने, तपाईँले र मलाई परमेश्वरले दिएको वरदान हो भने, मलाई कतिजनाले सुनाउँछन् यो चर्चमा आउन मन लाग्छ मलाई, तर तपाईँकै मान्छेहरू परिवर्तन देखिँदैन भन्छन् साथीहरू। तपाईँको मान्छेहरू परिवर्तन छैन। अनि मलाई साह्रै दुःख लाग्यो क्या। चर्चमा यहाँ भिड हजारजना मान्छे उफारेर यहाँ नर्क लानुभन्दा बरु एकजना दुईजना मात्रै प्रभु सँगै स्वर्ग जान पाइयोस्, त्यो व्यक्ति दिनुहोस् भनेर प्रार्थना गरेको छु मैले त। आमेन। मलाई हजारजना मान्छे, साँच्चै होला, यो चर्च
मेरो होइन होइन यो भरि भर्नुहोस् नभरि नभर्नुहोस् यो मतलबै छैन मलाई त साँच्चै हो। के मेरो राज्य हो र? ख्रिस्टको राज्य हो नि त। प्रभुले चाहनुभयो भने उतुल पुतुल हुने गरी दिन सक्नुहुन्छ। तर प्रियहरू असल व्यक्ति, वरदानले भरिएका व्यक्ति, जो चाहिँ प्रभुको वरदान र ज्ञानले उहाँको अनुग्रहले भरिएको छ, त्यो व्यक्तिसँग सँगै सङ्गति गर्दा जस्तो मजा आउने केही पनि होइन। अनि मलाई त्यो साथीभाइले त्यसरी सुनाउँदाखेरि चाहिँ साह्रै दुःख लाग्छ। अनि प्रभु हाम्रा भाइ बहिनीहरूको वरदान के हो पत्ता लगाउनलाई मलाई साह्रै खाँचो छ। अनि तपाईँको वरदान के हो र कुन वरदानमा तपाईँ हिँडिरहनु भएको छ? यदि तपाईँको जीवनमा वरदान छैन भने वरदान परमेश्वरसँग माग्नुहोस्, उहाँले तपाईँलाई दिनुहुन्छ। र यदि वरदान छ भने प्रियहरू त्यो वरदान प्रति तपाईँ लागिरहनुहोस्, तपाईँलाई परमेश्वरले थप्दै थप्दै वृद्धि गर्दै लानुहुन्छ। आमेन, लानुहुन्छ। त्यस कारणले गर्दा आफ्नो वरदान के हो तपाईँ स्पष्ट हुनुपर्छ। अनि यहाँनिर वचनमा फेरि भन्दछ, सेवाहरू धेरै थरीका हुन्छन् तर प्रभु एउटै हुनुहुन्छ। सेवा धेरै थरीका हुन्छ। कसैलाई निको पार्ने सेवकाई हुन्छ, कसैलाई यीशुमा ल्याउने बप्तिस्मा दिने सेवकाई हुन्छ, कसैलाई ग्रहण गराउने सेवकाई हुन सक्छ, कसैको नाच्ने सेवकाई हुन सक्छ। कोही व्यक्ति रुखको फेदामा गएर पुरा आँखा बन्द गरेर उनलाई यसो गरेर बढ्ने सेवकाई हुन सक्छ। सेवकाई थरीपरीका छन्, तर प्रियहरू जीवन दिने सेवकाई चाहिँ एउटै हो, जसले उद्धारकर्ता र मुक्तिदाता भनेर ग्रहण गर्छ, विश्वास गर्छ, त्यो व्यक्तिको लागि जीवन छ। आमेन, जीवन छ। त्यही भएर सेवकाई धेरै थरीका हुन्छन्। काहीँ तपाईँको चाहिँ रङ स्टाइलमा पुरा गिटार बजाएर ड्रम बजाएर पुरा दाउ जस्तै नाच्ने सेवकाई पनि छ। अब काहीँ मुसा जस्तो सेवकाई सुन्छ कि अरूले भनेर सेवकाई धेरै किसिमका छन्। के अरे धेरै किसिमका छन्। तर त्यो किसिमको सेवकाईमा लाग्नुभन्दा तर पवित्र आत्माको भरपुर र उहाँको वरदान र उहाँको अभिषेकमा भरिने सेवकाईमा हामी लागिरहनु पर्ने हुन्छ। आमेन, लागिरहनु पर्ने हुन्छ। त्यसै त पावलले भन्छन् सेवकाई धेरै तरिकाले विभिन्न किसिमका छन्। तर मलाई त अहिले यसो सोच्दैछु, प्रभु कुन वरदान प्रति तपाईँलाई खुसी पार्न सकिन्छ? वरदानको कुरामा आउँछ प्रिय। तपाईँलाई थाहा छ वरदान प्रति जहिले पनि समर्पित हुनुपर्छ। वरदान आज म तपाईँलाई अरू कुरामा जाँदै जाँदै यही वरदान मात्रै बोल्छु तपाईँलाई। आज वरदान, ओन्ली वान वरदान। कामहरू धेरै किसिमका छन्, तर उनै परमेश्वरले हरेकलाई ती काम गर्ने प्रेरणा दिनुहुन्छ अरे। कामहरू विभिन्न किसिमका हुन सक्छन् प्रियहरू, विभिन्न किसिमका। काम भन्नाले के बुझ्नुहुन्छ तपाईँले? बुझ्नुहुन्छ नि, काम भन्नाले होइन आफ्नो घरमा भात पकाउने काम होला, तिउन पकाउने काम होला, गोड्ने काम, उखाल्ने काम, घर सफा गर्ने काम, बाहिर काम, भित्र काम। चर्चमा आयो भने के काम? चर्चमा आयो भने प्रियहरू गिटार बजाउने काम, ड्रम बजाउने काम, वर्शिप बजाउने गर्ने काम, बाइबल पाठ गर्ने काम, भजन गाउने काम, टोयलेट सफा गर्ने काम र चर्च बढाउने काम। तपाईँले के काम गर्नुभएको छ चर्चमा? हुन त मलाई त लाज लाग्छ है, मलाई अति धेरै लाज लाग्छ। तर प्रियहरू हाम्रो चर्चमा हाम्रो विश्वासीहरू स्ट्यान्डर्ड छन्। आमेन। मलाई यो प्रति चाहिँ गर्व लाग्छ। किन थाहा छ? किन स्ट्यान्डर्ड छन् भन्दाखेरि हाम्रो चर्चमा मलाई सबैभन्दा मनपर्ने कुरा चाहिँ एउटै छ, हाम्रो चर्चमा कुनै पनि व्यक्ति आएर अहिलेसम्म कुचो लाग्न दिएको छैन चर्चमा। साँच्चै हो, त्यो चाहिँ एउटा स्ट्यान्डर्ड लेभल। तर एउटा मलाई चाहिँ खुसी लाग्छ, म चाहिँ चर्चमा कुचो बढार्नलाई, यहाँ सरसफाइ गर्नलाई, टोयलेट सफा गर्न, हुन त म चर्चमा बसेको छु, त्यस कारणले गर्दा मलाई अति खुसी लाग्छ। त्यस कारणले गर्दा प्रियहरू, तपाईँ यदि प्रभुको साँच्चीकै पक्का सेवकाई गर्नुहुन्छ भने सुरुवात चाहिँ कुचोबाट हुन्छ। केबाट? कुचोबाट।
टक्क आउने चर्ची बढार्ने फोहोर सोहोर के छ भने होइन, तपाईँ स्कुल कलेजमा पढ्नुभयो भने पहिला सबैभन्दा म पढ्ने बेलामा त्यति बेला स्कुलमा गोबरले लिप्नु पर्थ्यो स्कुल। अहिले त पर्दैन, ढलान हुन्छ, कुर्सीहरू टक्क हुन्छ होइन। अनि शुक्रबार भइसकेपछि हाम्रो कामै स्कुल लिप्ने। शुक्रबार स्कुल लिप्नु पर्थ्यो। कोही हुनुहुन्छ स्कुल लिपेर पढ्ने विद्यार्थीहरू? कोही पनि हुनुहुन्छ स्ट्यान्डर्ड। तर प्रियहरू त्यति बेला म पढ्दाखेरि चाहिँ म त्यति बेला 4-5 क्लासमा पढ्दाखेरि चाहिँ 5 क्लासमा हाम्रो घरमाथि स्कुलमा पढ्दाखेरि प्राइमरी स्कुल थियो। अनि शुक्रबार भइसकेपछि पुरा स्कुल लिप्ने, बढार्ने लिप्ने, पुरा आफ्नो घरबाट यति गोबर लानुपर्ने है। अनि माटो र गोबर टक्क बोकेर लिएर जाने अनि स्कुल लिप्ने, मजाले लिप्ने। अनि लिपेपछि अर्को आइतबार त राम्रोसँग बसेर पढ्न पाइयो नि त होइन। भन्नुको मतलब अब तपाईँ र म भित्र यदि परमेश्वरले वरदान दिनुभएको छ प्रियहरू, तर हाम्रो वरदानलाई चाहिँ तपाईँले मैले के गरेर राखेका छौँ? लिप्नुको अर्थ यहाँ सुन्नुहोस् है त। अब वरदानलाई जति लिप्यो नि त्यति टल्किन्छ। भन्नुको मतलब तपाईँले जति प्रभुको काम गर्नुहुन्छ, जति तपाईँले सो गर्नुहुन्छ नि, तपाईँ त्यति धेरै चम्किँदै जानुहुन्छ। आमेन। हामीले त्यति बेला त्यो स्कुल लिपेको मलाई अहिले जस्तो लाग्छ। किन त भन्दाखेरि त्यति बेलाको त्यो अवस्था त्यस्तो थियो, तर अहिले त्यस्तो अवस्था छैन। त्यस कारणले गर्दा प्रियहरू, तपाईँ र म चाहिँ आफ्नो वरदानप्रति जहिले पनि समर्पित भइरहनु पर्ने हुन्छ। समर्पित अर्थ बुझ्नुहुन्छ? लागिरहनु पर्ने हुन्छ। आमेन। वरदानमा आज मान्छे नलागेको कारणले गर्दा, वरदानलाई मान्छेले बिर्सेको कारणले गर्दा आज इसाई जीवन चाहिँ भद्रगोल भएको छ। त्यो भद्रगोल तपाईँले हेर्नुभएको छ टेलिभिजन आउँछ नि भद्रगोल। आज तपाईँको र मेरो जीवन पनि त्यस्तै भद्रगोल भइरहेको हुन्छ। प्रभु भने किन त भन्दाखेरि आफ्नो वरदान र अभिषेकलाई नचिनेको कारणले गर्दा र ख्रीष्टलाई हाम्रो हृदयमा नराखेको कारणले गर्दा। प्रियहरू, येशू ख्रीष्टलाई आज यो भित्तामा येशू ख्रीष्टलाई मान्छेले देख्दैन। कुनै मान्छेले अब हेर्नुहोस् है, यहाँ येशूलाई तपाईँले देख्दै हुनुहुन्छ भने त्यो चाहिँ झुटो शिक्षा हो। येशूलाई यो भित्ता देख्न सकिँदैन। येशूलाई प्रियहरू यो हृदयमा मात्रै हामीले देख्न सक्छौँ। आमेन। येशू ख्रीष्टलाई कुनै व्यक्तिले देख्यो भनेर देख्ने कुरा होइन। मेरो प्यारो येशू हो र मैले ल कुमारी भाउजूले अब येशू देख्दै हुनुहुन्छ भने तपाईँ देख्ने हो र? मैले एउटा विश्वास हालिदिने हो, तर देख्ने काम चाहिँ तपाईँको हो। आमेन। प्रियहरू, येशू ख्रीष्टलाई चान्चुने मान्छेले देख्न सक्दैन, देख्न सक्दैन। किनभने येशू ख्रीष्टलाई हेर्न लायकको योग्यको पनि हामी छैनौँ। हामी त पाप खराब दिन प्रतिदिन पाप दुष्टता काम गर्ने मान्छेले यसलाई देख्न सक्दैन, सकिँदैन। त्यस कारणले गर्दा म तपाईँलाई एउटा खुसी कुरा बताउन चाहन्छु। येशूलाई देख्नको लागि हाम्रो हृदयको आँखा सफा हुनुपर्छ। यसलाई परमेश्वरलाई तालिम गर्नु। येशूलाई देख्नको लागि के हुनुपर्छ रे? हाम्रो हृदयको आँखा सफा हुनुपर्छ। यो बाहिर आँखा होइन। यो बाहिर आँखा फोहोर लाग्यो भने के गरिन्छ? हस्पिटलमा गएर डक्टरले सफा गर्छ, अनि आँखा यत्रो बनाएर यहाँनिर पुरा अनि अब देख्नुहुन्छ अलि देख्छु, अझ देखेन भने यत्रोबाट त्यो हालिदिन्छ ढाक्क चस्मा। अनि अब देख्नुहुन्छ भने अलि देखे। अब तपाईँले र मैले पनि येशूलाई देख्नको लागि प्रियहरू हामीले वरदान प्रयोग गर्नुपर्छ। हामी वरदान के प्रयोग गर्नुपर्छ रे? वरदान। जब हामी वरदान प्रयोग गरिन्छौँ प्रियहरू, हामीले हाम्रो येशू ख्रीष्टलाई देख्न सक्छौँ। त्यस कारणले गर्दा तपाईँ वरदान प्रति समर्पित हुनुहोस्। तपाईँको वरदान के हो त्यही वरदानमा तपाईँ लागिरहनुहोस्। के अरे तपाईँको वरदान के हो, तपाईँ त्यही वरदानमा के गरिरहनुहोस्? लागिरहनुहोस्। प्रियहरू, हामी वरदानमा के गरिरहनु पर्छ? लागिरहनु पर्छ। छोड्नु हुँदैन। हामी एउटा फेरि वचन सरासरी पढौँ। 6 पद एकजनाले पढिदिनु त। छ
हेर्नुहोस्, कामहरू धेरै किसिमका छन्, तर के अरे उनै परमेश्वरले तपाईँलाई र मलाई के गर्ने प्रेरणा दिनुहुन्छ? काम गर्ने प्रेरणाहरू दिनुहुन्छ। आमेन। काम गर्ने प्रेरणा दिनुहुन्छ। त्यस कारणले गर्दा हामी जहिले पनि हाम्रो वरदान प्रति समर्पित हुनुपर्छ, समर्पित हुनुपर्छ, लागिरहनु पर्छ, हिँडिरहनु पर्छ। अर्को कुरो तपाईँ 7 पद एकजनाले पढ्नुहोस् त। सबैका हितको लागि पवित्र आत्माको काम प्रकट हुन हरेकलाई दिएको छ। ल हेर्नुहोस्, सबैको हितको लागि नै भनेको चाहिँ सबैको लागि हो क्या। पवित्र आत्मा चाहिँ मेरो लागि मात्रै होइन, तपाईँको लागि मात्रै होइन, उहाँको लागि मात्रै होइन, हामी सबैको हितको लागि नै के अरे उहाँको काम हुनुपर्दछ। आमेन। उहाँको काम हाम्रो जीवनमा हुनुपर्दछ। 8 पद पढ्नु त एकजनाले। कसैले पवित्र आत्माद्वारा बुद्धिका कुरा बोल्ने, कसैले कुनै पवित्र आत्मा अनुसार ज्ञानका कुरा बोल्ने। ओ हालेलुया। कसैलाई पवित्र आत्माद्वारा बुद्धिका कुरा बोल्ने र कसैलाई कुनै पवित्र आत्मा अनुसार ज्ञानका कुरा बोल्ने। प्रियहरू, पवित्र आत्माले त हामीलाई धेरै किसिमका वरदानहरू दिएको छ। कसैलाई ज्ञानका कुरा बोल्ने, कसैलाई बुद्धिका कुराहरू बोल्ने, होइन? हरेक वरदान छैन त। त्यस कारणले गर्दा प्रियहरू अझ ध्यान दिएर सुन्नुहोस् वचन। अर्को फेरि पढ्नुहोस्, 9 पद पढ्नुहोस् त एकजनाले। कसैलाई कुनै पवित्र आत्माद्वारा विश्वास गर्ने, कसैलाई कुनै एक पवित्र आत्माद्वारा रोग निको पार्ने वरदानहरू दिएका छन्। ल हेर्नुहोस्, कतिवटा वरदान रहेछ त। कसैलाई पवित्र आत्माद्वारा के अरे निको पार्ने, कसैलाई कुनै पवित्र आत्माद्वारा होइन उत्साह दिने, कुनै पवित्र आत्माद्वारा काम गर्ने। धेरै किसिमका वरदानहरू यहाँ हामीले पाएका छौँ। 10 पद एकजनाले पढ्नुहोस् न। कसैलाई आश्चर्य कामहरू गर्न, कसैलाई अगमबाडी बोल्ने, कसैलाई आत्माहरू छुट्याउन सक्ने, कसैलाई भिन्न किसिमका भाषाहरू बोल्ने, कसैलाई चाहिँ कि भाषाहरू अर्थ खोलिदिने। आमेन। यहाँ अब चाहिँ यो चाहिँ ध्यान दिएर सुन्नुहोस् है त। कसैलाई आश्चर्य कामहरू गर्ने वरदान दिएको छ। आश्चर्य काम भनेको चाहिँ परमेश्वरले एकदम अरूको जीवनमा नभएको काम तपाईँको जीवनमा भएको वरदान। र तपाईँले अगमबाडी बोल्ने वरदान। तपाईँले अगमबाडी बोल्नुभएको छ कसैले अहिलेसम्म? अगमबाडी बोल्नुभएको छ? हजुर छैन? ल हेर्नुहोस्, यहाँ कति कमी छ हाम्रो चर्चमा। ल सुन्नुहोस् है त। आश्चर्य काम गर्ने वरदान, अगमबाडी बोल्ने वरदान, है? आत्माहरू छुट्याउने कोही हुनुहुन्छ? हजुर, आत्माहरू छुट्याउने, तपाईँहरू आत्मा छुट्याउने कोही छ कसैको? हात उठाउनु छ भने। ल हेर्नुहोस्, यहाँ केही पनि छैन। देख्नुभयो वरदानहरू कति धेरै छ परमेश्वरले दिएको। अब तपाईँलाई यति पनि अहिलेसम्म थाहा छैन। ल यो मण्डलीमा यो व्यक्ति आउँदैछ, यस्तो खालको आत्मा भएको व्यक्ति आउँदैछ भन्ने खालको देख्ने आत्मा हुने वरदान, अगमबाडी बोल्ने वरदान। अगमबाडी बोल्नुभएको छ कसैले? छैन। विभिन्न किसिमका भाषाहरू बोल्ने, कोही भाषाहरू बोल्ने हुनुहुन्छ, विभिन्न किसिमको भाषाहरू बोल्ने, विभिन्न किसिमका भाषाहरू हुनुहुन्न? कोही पनि छैन। चाइनिज भाषा बोल्नुहुन्न तपाईँ, कोरियन भाषा, हिन्दी, इङ्ग्लिस। तर बाइबलले प्रियहरू त्यो भनेको होइन। विभिन्न किसिमका भाषाहरू भनेको चाहिँ अन्य भाषा बोल्ने वरदान। परमेश्वरलाई ताली बजाउनुहोस् एकपल्ट। तपाईँ बोल्नुहुन्न अन्य भाषा कोही? देख्नुभयो यहाँ त त्यस्तो खालको किसिमको पो छ त। त्यस कारणले गर्दा प्रियहरू, तपाईँलाई र मलाई परमेश्वरले हेर्नुहोस् हरेक वरदानहरू दिएको छ, तर हामी कति धेरै पछाडि रहेछौँ। ल हेर्नुहोस् त, परमेश्वरले त दिनुभएको छ, पक्का दिनुभएको छ, तर प्रियहरू अझै पनि हामी कन्फ्युज छौँ। त्यस कारणले गर्दा हाम्रो मण्डलीमा यति थोरै व्यक्तिहरू छौँ र पनि होइन, यति धेरै आत्माहरू प्रभुले दिनुभएको छ, तर प्रियहरू भाषाहरू, ज्ञानका कुराहरू अझै पनि तपाईँ कन्फ्युज हुनुहुन्छ। अझै पनि तपाईँले बाइबल पढेको छैन भन्ने मैले फिल गरेँ। यदि तपाईँ बाइबल पक्का गरी पढ्नु भएको छ भने तपाईँलाई निर्धक्क हुन्छ, मेरो वरदान यो हो, म यो वरदान प्रति लागिरहन्छु भन्ने कुरा तपाईँलाई अझै पनि विश्वास छैन।
विश्वास छ? मेरो यो वरदान हो भन्ने कुरामा तपाईँलाई विश्वास छ? हजुर छैन। कति दुःख लाग्दो। प्रियहरू, तपाईँको वरदान चिन्नुहोस्। सबैभन्दा पहिला तपाईँको वरदान चिन्नुहोस्। त्यही भएर त अझै तपाईँ बोल्न सकेको छैन। तपाईँको वरदान प्रति तपाईँ कन्फ्युज हुनुहुन्छ। मेरो वरदान यही हो भन्ने तपाईँलाई विश्वास आएपछि त्यसैमा तपाईँ लागिरहनुहोस्। मेरो वरदान के रे यही हो, म यो वरदान प्रति लागिरहन्छु भन्ने तपाईँलाई त्यो आएपछि तपाईँ त्यो वरदान प्रति तपाईँ के गरिरहनुहोस्? लागिरहनुहोस्। आमेन। नत्र पनि तपाईँको जीवनमा काम छैन है। साह्रै दुःख लाग्यो, मलाई साह्रै दुःख लाग्यो। तपाईँ अझै पनि कन्फ्युज हुनुहुँदो रहेछ। यहाँ त यत्रो मान्छेहरू छन्, म त विभिन्न वरदानले भरिएको होला, विभिन्न वरदानमा चाहिँ तपाईँ हिँड्नु भएको होला भनेको त अझै तपाईँहरू त वरदान प्रति तपाईँहरू त हुनुहुन्छ। दुःख लाग्यो। प्रियहरू, तपाईँ सधैँ आफ्नो वरदान प्रति समर्पित हुनुहोस्। हामीले रोगी बिमारीको लागि प्रार्थना गर्दाखेरि निको हुन्छ। कतिजनाले प्रार्थना गर्दा निको हुन्छ? हात उठाउनुहोस् त। रोगी बिमारीलाई प्रार्थना गर्दा निको हुँदैन? हामी एकजना हाम्रो पास यहाँ आउनुहुन्छ, अरू हुनुहुन्न। तपाईँले प्रार्थना गर्दा कोही मान्छे निको भएको छैन अहिलेसम्म? छैन। ल, तपाईँले कोही बिमारीलाई प्रार्थना गर्नुभएको छैन अहिलेसम्म? छैन। बहिनी गर्नुभएको छ? निको भएको छ नि? हो, त्यो पनि वरदान हो। तपाईँ लागिरहनुहोस् क्या त्यस्तो कुराहरू। इन्ट्रेस्टिङ अलिकति होइन? कुनै व्यक्तिलाई तपाईँले सुसमाचार सुनाउनु भएको छ? कोही हुनुहुन्छ सुसमाचार सुनाउने? हुँदो रहेछ हाम्रो। कोही हुनुहुन्छ दाजुभाइ? हाम्रो मनोज भाइले सुनाउनु भएको छ? अनि यहाँ सुन्नुहोस् प्रियहरू, तपाईँले र मैले पक्का गरी आफ्नो वरदानप्रति तपाईँले लागेनौँ भने समस्या आउँछ है। समस्या आउँछ। त्यस कारणले गर्दा तपाईँ आफ्नो वरदानमा जहिले पनि तपाईँ समर्पित हुनुहोस्। नम्बर 1, ध्यान दिएर सुन्नुहोस्। नम्बर 1, मण्डलीमा वरदान चलाउनु पर्छ। नम्बर 1, मण्डलीमा के चलाउनु पर्छ? वरदान चलाउनु पर्छ। लेखेर लानुहोस्। नम्बर 2, वरदान जब मण्डलीमा चलाइन्छ मण्डली वृद्धि हुन्छ। आमेन। मण्डलीमा प्रियहरू जब वरदानहरू चलाइन्छ मण्डली के हुन्छ रे? वृद्धि हुन्छ। तपाईँले मैले मण्डलीमा वरदान चलाएन भने काम छैन। कोही आउने चर्चमा शनिबार अनि चट्ट बस्ने, वचन बोल्यो अनि आराधना गर्यो, मौका पऱ्यो भने साथी यहाँ ध्यान ठोक्न आउँछन्, ध्यान गरे जसरी हिँड्छन्, अलिकति पोत उठिरहेको त्यो जीवनले प्रभुलाई विश्वास गर्दैन। नास्तिकवादीहरू हुन् भन्छन् त्यस्तो व्यक्तिलाई। के अरे? नास्तिक। प्रियहरू, चर्चमा आउनु भनेको चाहिँ जीवन परिवर्तन गर्नु हो क्या, धर्म परिवर्तन होइन। के अरे? धर्म परिवर्तन। कोही त धर्म परिवर्तन गरेर आउने अनि 2-4 दिन परिवर्तन गर्यो अनि त्यसपछि आफ्नै बाटो लाग्यो कि। तर चर्चमा चाहिँ के परिवर्तन रे? जीवन परिवर्तन। धर्म परिवर्तन नगर्नु भन्छु म चाहिँ। प्रियहरू, जब हामी जीवन परिवर्तन गर्छौँ हाम्रो जीवन स्वर्गमा सुरक्षित साथ रहन्छ। आमेन। यहाँ त धर्म परिवर्तन गर्यो भने त 2 दिन हो। कोही एउटा आमाले भन्दिन अस्ति, बाबु मैले मेरो घरमा पूजा पाठ गर्ने घन्टी घमाउरा यति धेरै थियो अनि त्यो एक दिन फोत त फालेर चर्चमा गएर अनि 6 महिनापछि त त्यही घन्टा घमाउरा खोज्दाको होइन नि भन्छ। ल, यो त विश्वास, त्यो चाहिँ धर्म परिवर्तन। तातो के 2 दिन। तर म चाहिँ भन्छु, तपाईँ यदि यीशुलाई विश्वास गर्नुहुन्छ भने पक्का गरेर पनि विश्वास गर्नुहोस्। झुट्टो बोलेर नगर्नुहोस्। कोही विश्वास नगर्नुहोस्, ओके केही छैन क्या, तपाईँले गर्नै पर्छ भन्ने होइन, जबरजस्ती होइन। तर प्रियहरू, विश्वास गरिसकेपछि जीवनभरि क्या पृथ्वीमा रहन्छ। आमेन। र आफ्नो सन्तानहरूलाई पनि यीशु ख्रीष्टलाई चिनाउने त्यो चाहिँ बलियो विश्वास। त्यस कारणले गर्दा मण्डलीमा वरदान जब मण्डलीमा चलाइन्छ मण्डली नम्बर 2 मा वृद्धि भएर जान्छ। आमेन। नम्बर 3, मण्डली वृद्धिको लागि वरदानले भरिएका सन्तानको खाँचो पर्दछ। मण्डली वृद्धिको लागि के को खाँचो पर्छ? वरदानले भरिएका सन्तानहरूको